ल आज चाहिँ हामी चाहिँ सिरा दिदी हिजो जानुभयो यसो खुट्टा तन्कन आएको खाँदा खाँदा ज्यान धेरै भारी भयो त्यही भएर यता डाँडातिर हिँड्दै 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 आएको हामी इभिनिङ वक आएको कि यहाँ खोलामा गएर यसो हात खुट्टा भिजाएर आऊँ भनेर भनेको धेरै टाढो जस्तो लाग्यो यस्तो राम्रो के यो ठाउँ त आउनु त पहिला पहिला नि आएको तर यहीँ चाहिँ आएको थिएनौँ हामी हेर्नु न फुल कस्तो राम्रो है यसो हिँड्नु पनि पर्छ क्या खाने खाएर बसेर बसेर साह्रै भयो अहिले म अब उकालोमा कसरी कुद्छु तपाईँहरूलाई देखाउँछु है झोरलुङ्गे पुल देखे अब झन्डै तल पो पुग्यो खोइ त नि हात खोट धुने पानी जाऊ कताबाट जान्छौ त तिमी यहाँबाट हिँड जाने ठाउँ त छैन अनि यो कुस्माको ए के अरे कुस्माको अरे यो पुल देखेर त कुस्माको याद आएको आउनु न उता भैँसीहरू रहेछ हेरेर आऊँ एकचोटि कति भयो नदेखेको त्यो हेरेर आउनु पऱ्यो यसो हेर्नु त त्यहाँनिर पुरै माटोहरू ढुङ्गाहरू निकालेको रहेछ क्या बेचारा भैँसीहरू हेर्नु न कस्तो रमाइलो लाग्छ हौ आफूलाई त कहिले कहिले यसरी निस्केर हिँड्नु पनि फेरि यो अन्तरिदीलाई साह्रै घुम्नुपर्छ क्या यो यो नक्कली खुट्टालाई साह्रै हिँड्नुपर्ने साह्रै हिँड्नुपर्छ मलाई चाहिँ एक ठाउँ बस्नै सक्दिनँ भने हेर्नु त पुल अनि बाङ्लोङमा घुमेको याद आयो साह्रै याद आयो अब कहाँ के अरे अघि भनेको मेरीलाई म आउँछु है अब तिम्रो अपरेसन भोलि रहेछ म आउँछु आज बेलुका भनेर भनेको सबैजना यहाँ चाहिँ थुप्रिनलाई चाहिँ किन आउनु पर्यो नि म आफ्नो घर पनि सम्हालेर बस्नु पर्यो नि अहिले नआऊ अब म रिकभर भएपछि आउँछु भनेर भनेको छ अब त्यो कुरा पनि ठिकै हो होइन म गएर उसको पेन उस हुने त होइन तर पनि एउटा सपोर्ट हुन्छ भनेर चाहिँ म जानु खोजेको थिएँ नआऊ है नआऊ बिचरा बच्चाहरूलाई हेर यता त्यता गर यहाँ त साइली दिदी टान्ची छँदैछ नि मारे पिर नगर अन्तरी भनेर भन्यो त्यही भएर चाहिँ म आज यतातिर छैन त यहाँ पनि लामै पुल छ हो अब तर पुल चढ्ने चाहिँ कताबाट हो त्यो चाहिँ अलिक थाहा भएन यहाँ हाम्रो भैँसीहरू हुँदो रहेछ हेर्नु त सबै खोला जति है माटो खनेर बालुवा निकालेर अनि के गर्नु त हाम्रो बुढाहरू चाहिँ यहाँ पहिला माछा मार्न आउनुहुन्थ्यो क्या धेरै पहिला हो मेरो छोराछोरी हुनुभन्दा पहिल्यै बेसरी माछा मार्न आउँथ्यो माछा मारेर लगेर खुलाउनुहुन्थ्यो आजभोलि त पानी छैन कहाँ जानु माछा मार्नु होइन कहाँ गयो हात धुन्छु भन्दै थियो ऊ म टोपी सोपी खोलेर मुख धुँदैछ ऊ चाहिँ बुचारा एकदम मनपर्छ उसलाई खोला नालाहरू होइन किनभने बाउ पनि एकदमै हाम्रो उहाँको के अरे मेरो हस्बेन्डको पनि ससुरानी एकदमै धेरै के उयो के भन्छ एकदम फिसिङ गर्नुपर्ने छोरा पनि सेम अनि त्यहाँदेखि छोराको छोरा पनि सेम एकदमै क्रेजी फिस खानु पनि क्रेजी मार्नु पनि क्रेजी एकदमै फिस गर्नु फिसिङ गर्नु मन पराउनुहुन्छ के ल साह्रै रमाइलो भयो अब यहाँबाट गएर मजाले नुहाइधुवाइ गर्नुपर्छ आनन्द हुन्छ नि त्यसपछि भरे राति सुत्दा पनि यति राम्रो छ नि है हेर्नु न यस्तो दामी दामी के है गले जस्तो छ टुक्रुक्क बसे जस्तो छ आज त कान्छी भेजिटेबल खामै भन्दै हुनुहुन्थ्यो पकाउनु त पकाउँछु मैले सधैँ एउटा न एउटा भेजिटेबल त तर आज सिला दिँदै हुँदाखेरि डेन्जर खाइयो नि त त्यही भएर अब यो उकालो चढ्दा त सासै फुस्किने रहेछ अब माथि पो कसरी चढ्नु आउनु त आइयो के भयो नि धोयौ तिमीले कहाँबाट गयो र तिमी के अरे जाउँ म त झर्न सक्दिनँ जाउँ मेरो यसो घट्नु त पऱ्यो होइन नघटे नि हेल्थलाई राम्रो हुन्छ भनेर हामी चाहिँ आज यसरी इभिनिङ वक आएको छौँ है
अहिले अब बाटो बाटोको देखाउँदै जान्छु तपाईँलाई नजारा। पुलबाट जाने त पुलमा हिँड न त, जाउँ एकछिन। यो त सानो छ पुल त। अँ ल जाउँ एकछिन भयो नि गएर। अँ आम अनि कति बज्यो र अहिले? सबै रेडी गरिरहेको छ त अनि नआएर सुत्ने त हो। पानी पर्ने सिजनमा त डरो पानी पर्छ होला यता त। उयो क्या के भन्छ, अँ दिदीले पुरा उस हेर्ने भन्दै थियो। हाम्रो पोखरामा यस्तो पनि छ है, आउनु होला पोखरा भ्याली बाहिरको मान्छेहरू चाहिँ रमाइलो हुन्छ पोखरामा। पारि त गाउँ होला है दारे, पुल बनाउनु ला त्यहाँ हेर्न हेर कत्रो पुल बनाउनु ला। पुल त बनाउनु ला, कहाँबाट आउने हो त पुल? आउने बाट त खाल्टो रहेछ क्या, कताबाट आउने हो त त्यो पुलमा चाहिँ? पुल त जोड्ने अनि पुलमा चाहिँ ठुलो पुल हाल्न लागेको रहेछ यहाँ बरु। तर यहाँ त भयङ्कर आउँछ नि, अरे फेवताल छोड्दाखेरि त पानी त फेवतालबाट यहाँ आउने हो कहाँ, यहाँको यहाँको भए जाने हो त मतगौडा हो नि यो त, त्यो तल त हो मतगौडा। पानीहरू त कस्तो पहिला जस्तै नरहेछ त्यो, के भयो के भयो हामी बिहान ऊ माछा मार्न आउँछ क्या, पहिला पहिला आएर बेलुकाको 9:30 बजीतिर आउँछु क्या म लिनुलाई। यहाँ त कसरी बनाउने हो यार बाटो त, यहाँ यताबाटै होला मैले बाटो त यही होला, यता यसरी जाने होला बाटो त, यता त कहाँ खोला एकचोटि एक नजारा खोला देखाउनु त, खोला त ठुलो हुन्छ यो त अहिले अहिले कस्तो डर लाग्यो तल हेरेको त, यहाँ त उसो बनाउनु लाग्छ जस्तो लाग्यो, म त पानीको उसोहरू चाहिँ बनाउनु लाग्छ जस्तो लाग्यो। चक्कर लाग्छ क्या चक्कर, जाउँ फिर्किउँ, तँ जाने उता जाउँ, भरे राति पर्छ, रात पर्छ फेरि हामी चाहिँ यहीँबाट फिर्क्यौँ है, भरे रात पर्छ क्या फेरि, टाढो छ नि त यहाँबाट। आम्मा कम्ता ह्यान्डसम देखेछ त यो पुललाई, यस्तो पुलमा नि हिँड्नुपर्छ यसरी हिँड्ने यसो है, उमेरमा त हो हात खुट्टा चल्न छोडेपछि त हजुर। अनि पानी चाहिँ कताबाट जान्छ त, खोलै ब्लक पो हुन्छ होला त नि यहाँ त, हजुर मलाई त कुसमा चढेर आएछ त हिम्मत पो बढ्नु थाल्नु नहोला नि बुढो प्लिज के, त्यो भएको कमला जस्तो हुन्छ मलाई त फेरि यस्तो भयो भने त। यो पुल चढेर यताबाट घुमेर यस्तरी आइसक्यौँ है हामी, यहाँ यहाँबाट नि अझै छ उकालो, पाँच बज्नुभन्दा 15 मिनट अगाडि हिँडेको होला हामी, भयो होला अहिले 6:30 भइसकेको रहेछ, अझै घर पुग्नै बाँकी छ। यसरी गल्यो यहाँ हेर्नु न कस्तो राम्रो क्या, गुफा जस्तो, गुफै होला हौ यो त है, खतरा के यो देखाउ न भन्नुहुन्छ नि हाम्रो बुढोले, खतरा हिँड्दैछ थाक्यो नि घरै जाने हो, नथाक्यो नि घरै जाने हो, कहाँ जाने हो र होइन,
थाक्नेलाई त आएको यहाँ अर्को टुप्पो पनि छ यता हेरे उसलाई अघि मैले मेरो भिडियो खिच्न लगाएको त क्लिकै नगरिरहेको रहेछ भने रेकर्डै नभइदिइराखेको भने माथि चाहिँ टपमा चाहिँ रेस्टुरेन्ट रहेछ कि दोबिला है यो चाहिँ दोबिला है दोबिला होइन रहेछ है मैले अघि रङ भनेछु दोबिला हो अरे होइन कस्तो दोबिला होइन दोबिला हो भने हो र दोबिला होइन अनि तिमीलाई सोधेको क्या दोबिला हो भनेर दोबिला हो रे फेरि दोबिला हो अनि के भन्नु त नि मत गौडा हो रे क्या मत गौडा अघि अङ्क त उज्यालो थियो अब त अँधेरो अँधेरो हुँदै गयो अब अहिले पछि त देखिँदैन होला अब हामी घर जाँदैछौँ है अझै लाग्छ यहाँबाट 45 मिनट जति हिँडेर जाँदाखेरि है ल अहिलेको लागि चाहिँ बाई।